नमस्कार दर्शक, आजको यो विशेष संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। दर्शक, अहिले हामी 65 विश्व कुष्ठरोग दिवसको परिप्रेक्ष्यमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ। नेपालमा कुष्ठरोगको वर्तमान अवस्था, हालसम्म यो क्षेत्रमा भएका प्रगति, विद्यमान समस्या तथा चुनौतीहरू र यो 65 विश्व कुष्ठरोग दिवस यसपटक कसरी मनाइरहेका छौँ भनेर विशेष संवाद आज हामी गर्न गइरहेका छौँ। जसको लागि स्टुडियोमा हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ स्वास्थ्य सेवा विभाग कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक मोहम्मद दाउद एवं लेप्रोसी मिसन नेपालका निर्देशक शोभाकर कण्डेल। स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रममा। धन्यवाद। सुरुमा म कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशकज्यू मोहम्मद दाउदसँग कुरा गर्न चाहे मैले संवादको सुरुवात। यो वर्षको 65 विश्व कुष्ठरोग दिवस हामी कसरी मनाउन गइरहेका छौँ, के कस्ता कार्यक्रमहरू छन् यसपटक? संज्ञाजी धन्यवाद। कुष्ठरोग मुक्त समाज निर्माण, बाल बालिकाहरूमा शून्य अपाङ्गता हाम्रो अभियान भन्ने नाराका साथ विश्व कुष्ठरोग दिवस, 65 विश्व कुष्ठरोग दिवस हामी नेपालमा पनि मनाउँदैछौँ, जुन प्रत्येक वर्ष विश्वका प्रत्येक देशमा जहाँ जहाँ यसको प्रभाव छ त्यहाँ मनाउने गरिन्छ। र सोही क्रममा हामी पनि यो दिनलाई विश्व कुष्ठरोग दिवस जुन 74/10/14 गतेको दिन जनवरी महिनाको अन्तिम आइतबार पर्छ त्यो दिन हामी मनाउँछौँ। र पक्का पनि केही क्रियाकलापहरू हामी सचेतना स्वरूप सचेतनाको लागि आम जनतामा यो कुष्ठरोगको बारेमा जानकारी होस् र यसको प्रभावको बारेमा जानकारी होस् भन्ने हिसाबले हामीले केही कार्यक्रमहरू राखेका छौँ। जस्तो अन्तर्क्रिया, पत्रकारहरूसँग अन्तर्क्रिया हामी गर्छौँ, किनभने पत्रकारहरूको माध्यमबाट चाहे छापा को माध्यमबाट होस्, विद्युतीय माध्यमबाट होस्, इत्यादि माध्यमबाट हामीले यी आम जनसमुदायसम्म कुष्ठरोग सम्बन्धी कुराहरूको बारेमा अगाडि बढाउँछौँ। त्यस्तै गरेर केही जिल्लाहरू जहाँ जहाँ बढी प्रभावित कुष्ठरोग प्रभावित बढी भएको जिल्लाहरू मा न्यानो कपडा, जस्तो अब जाडोको महिना छ, न्यानो कपडा वितरण गर्ने, त्यसपछि ऱ्याली गर्ने केही जिल्लाहरूमा गर्छन् भन्ने यो फ्ल्याक्स, यसमा अवेरनेस सचेतना लेखिएका फ्ल्याक्सहरू बनाएर काठमाडौँ लगायतका विभिन्न नेपालका तराई, खास गरेर तराई जिल्लाका विभिन्न जिल्लाहरूको विभिन्न स्थानमा हामी यो फ्ल्याक्स पनि डिस्प्ले गर्छौँ र टिभी लगायतका अन्य विद्युतीय माध्यमहरूबाट पनि हामी यसबारेमा सचेतनामूलक क्रियाकलापहरू सन्देश प्रसारण गर्छौँ। अब लेप्रोसी मिसन नेपालका निर्देशकज्यूसँग पनि मैले केही सोध्न चाहेँ, यो वर्षको दिवस मिसनले चाहिँ कसरी मनाउँदैछ र प्रत्येक वर्ष हामीले यो दिवस मनाउँछौँ होइन, दिवसको सार्थकता र यो दिनलाई चाहिँ हामीले कसरी सेलिब्रेट गर्दैछौँ त यसपटक? लेप्रोसी मिसन नेपालले विशेष गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालय र कुष्ठरोग नियन्त्रण महाशाखाले जुन तयार गरेका कार्यक्रमहरू छन् ती कार्यक्रममा हामी पनि सहभागी भएर विश्व कुष्ठरोग दिवस मनाउँदैछौँ। र त्यसको अतिरिक्त लेप्रोसी मिसन नेपालले छुट्टै पनि केही कार्यक्रमहरूको आयोजना गरेका छौँ, जस्तो गर्दैछौँ। र यसमा चाहिँ विशेष गरेर हामीले विभिन्न ठाउँमा ब्लड डोनेसन कार्यक्रमहरूको पनि आयोजना गरेका छौँ र यही जनवरी महिनाको 25 आनन्दवन अस्पतालमा हामीले कानुन व्यवसायीहरू र मिडियाका साथीहरू र स्वयं कुष्ठपीडित व्यक्तिहरूलाई एकै ठाउँमा राखेर मिडियाका साथीहरूलाई हामीले सामान्य कुष्ठको ओरिएन्टेसन दिन्छौँ र कानुन व्यवसायी साथीहरूलाई अधिवक्ताज्यूहरूलाई भनौँ, जो चाहिँ कानुनको क्षेत्रमा संलग्न हुनुहुन्छ। यहाँनिर यो हामीले यो कार्यक्रम गर्नुको खास उद्देश्य चाहिँ के भने, कुष्ठरोग चाहिँ यो एउटा शारीरिक समस्या मात्रै होइन कि, यो सामाजिक आर्थिक समस्या पनि हो। त्यस कारणले गर्दा यसलाई स्वास्थ्यको क्षेत्रबाट यो स्वास्थ्यको समस्या मात्रै हो भनेर त्यताबाट हामीले यसलाई एड्रेस गर्न लाग्यौँ भने यो पूर्ण रूपले समाधान नहुने जस्तो लक्षण देखिन्छ। किनभने मानिसहरूले अरू विभिन्न समस्याहरू पनि फेस गर्नुपर्ने, त्यसको सामनाहरू गर्नुपर्ने चुनौतीहरू आउने भएको कारणले ती समस्याहरूलाई पनि हामीले सहज बनाउनलाई कसरी सकिन्छ भनेर विशेष गरेर कुष्ठप्रायत व्यक्तिहरू अनि मिडियाका साथीहरू र कानुन व्यवसाय साथीहरूलाई जो कानुनको क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई यो तिनवटै पक्षलाई एक ठाउँमा राखेर हामीले इन्ट्राक्सन प्रोग्राम गर्छौँ र कुष्ठपीडित व्यक्तिहरू जो आइडिया नेपालसँग आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्नो समस्याहरू राख्नुहुन्छ, किनभने उहाँहरूलाई
कुष्ठको समस्या जति धेरै थाहा छ त्यति हामीलाई त्यति धेरै थाहा नहुन पनि सक्छ, अथवा हामीले गरेका कार्यक्रमहरू लक्षित वर्गलाई त्यति प्रभावकारी नभएको पनि हुनसक्छ, अथवा त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले कुष्ठपीडित व्यक्तिहरूले आफ्नै उहाँहरूकै मुखबाट पत्रकार साथीहरूलाई ती कुराहरू ल्याउनुहुन्छ, कानुन व्यवसायहरूलाई ती कुराहरू उहाँहरूले भन्नुहुन्छ, अनि त्यसपछि हामीले हाम्रा कार्यक्रमहरूलाई परिमार्जन पनि गर्न सक्छौँ भविष्यमा। त्यस कारणले गर्दा कसरी अझ बढी प्रभावकारी रूपले कार्यक्रमहरूलाई अगाडि लिएर जाने भन्ने सन्दर्भमा चाहिँ हामीले विश्व कुष्ठरोग दिवसलाई यो पालि चाहिँ यसरी त्यो मोडालिटीमा चाहिँ त्यसरी चाहिँ हामीले यो विश्व कुष्ठरोग दिवस चाहिँ मनाउँदैछौँ। र अनि अर्को कुरा चाहिँ विश्व कुष्ठरोग दिवस अघि डाक्टर साहबले पनि भनिसक्नु भयो, यो के छ भने हामी यो क्षेत्रमा त काम गर्दै आइरहेका छौँ, हामीलाई त सबै कुराहरू थाहा छ, तर के छ भने समाजका अरू वर्गले होइन पनि यो विषयमा जान्नु पर्यो, बुझ्नु पर्यो, ताकि यो मौका लिएर हामीले यो विश्व कुष्ठरोग दिवसलाई को यो उत्सवलाई चाहिँ हामीले मनाउँछौँ, ताकि अरू समाजका अरू वर्गले र अरू क्षेत्रमा कार्यरत मानिसहरूले, समाजका प्रत्येक व्यक्तिहरूले भनौँ न, यतातिर ध्यान दिन सक्नुभएको होस्, यो के रहेछ भनेर बुझ्ने उत्साह र उत्सुकता देखाउन सक्नुभएको होस् भनेर हामीले धेरैभन्दा धेरै अरू मानिसहरूको बिचमा चाहिँ कुष्ठरोगको समस्या वास्तविकता के हो त यो होइन भन्ने कुरा चाहिँ लिएर जानको लागि चाहिँ विश्व कुष्ठरोग दिवस मनाइन्छ। र यसले गर्दाखेरि के हुन्छ भने हामीले यही मौका लिएर समाजका अरू वर्गहरूलाई पनि हामीले यसमा चाहिँ सहभागी गराउन सक्छौँ, ताकि उहाँहरूको पार्टिसिपेसन पनि निश्चित हुन्छ यो। त्यस कारणले अनि यी सबै कुराहरू गर्न सक्यौँ भने हामी छिटोभन्दा छिटो हामी हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। त्यस कारणले गर्दा यसलाई अलिक फरक किसिमले मनाउँदै आइरहेका छौँ। अब निर्देशकज्यू, कर्णेल सरले भर्खरै भन्नुभयो कुष्ठ रोग चाहिँ एउटा स्वास्थ्यको समस्या मात्र नभइकन आर्थिक, सामाजिक अथवा अरू किसिमको पनि एउटा समस्यासँग जोडिएको विषय हो, तसर्थ मलाई बताइदिनुहोस् न, नेपालमा अहिले कुष्ठ रोगको अवस्था के छ र यसमा हालसम्म भएका प्रगतिहरू कसरी अगाडि बढिरहेका छन् त? अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो कर्णेलजीले पनि अहिले भर्खरै भने जस्तै, कुष्ठरोग एउटा छालामा लाग्ने रोग हो, तर त्यति मात्रै होइन, स्वास्थ्यसँग मात्रै सम्बन्धित कुरा छैन, समाजको पक्कै पनि अन्य वर्गसँग यो जोडिएको क्रस कटिङ इस्युको कुरा हो। यसमा जबसम्म सबैले हो यो समस्या सबैले मिलेर हामीले समाधान गर्नुपर्छ जबसम्म सोच्दैनन् तबसम्म यसको समाधान निकाल्न सकिँदैन। एउटा परिवारमा एउटा परिवारको एउटा व्यक्तिलाई कुष्ठरोग लाग्यो अथवा कुष्ठरोग प्रभावित भयो भने उनले मात्रै चाहँदैमा हुँदैन, किनभने परिवारका अन्य सदस्यले पनि सोही अनुरूपको मद्दत गर्नु पर्यो। त्यस्तै गरेर समाजको कुरा आउँछ, परिवारबाट समाजको कुरा आउँछ, समाजले पनि यसलाई सहज रूपमा अन्य रोग जस्तै यसलाई पनि लिइदिएको खण्डमा पक्का पनि हामी यसमा सफलता हासिल गर्छौँ। किनभने अन्य रोग लाग्यो भने, उदाहरणको रूपमा जुनसुकै रोग लाग्यो भने हामी उपचार गर्छौँ र उपचार गरेपछि सन्चो हुन्छ र ऊ भोलिदेखि यी फलानु रोगको बिरामी भनेर समाजमा कसैले भन्दैन। तर कुष्ठरोग लागिसकेपछि र उपचार गरेर सन्चो भइसकेपछि पनि कुष्ठरोगी जुन भन्ने कुरा गरियो त्यो नै एक किसिमको विभेदको सुरुवात त्यहाँबाट भयो। किनभने अर्को अरू रोग लाग्यो, सन्चो भयो र ऊ समाजमा पूर्ववत स्थापित हुन्छन् भने, सामान्य रूपमा स्थापित हुन्छ भने, कुष्ठरोग लागेपछि यो पनि एउटा रोग हो जुन छ महिना एक वर्ष औषधि खाएपछि पूर्ण रूपमा निको हुन्छ, पूर्ण मात्रामा खाएपछि निको हुन्छ। त्यसकारण यसलाई हामीले अर्कै दृष्टिकोणले हेर्नुपर्ने कुरै छैन। त्यसले गर्दाखेरि अझै यो समाजमा अहिले जुन हामीले जुन अहिले नेपाल सरकारले कुष्ठरोग निवारणको कुरा घोषणा गरिसके तापनि, कुष्ठरोग निवारणको घोषणा भनेको त के हो भने नेपालभरिकै कुरा गर्दा यति पपुलेसनमा यतिजना भएपछि, अर्थात् प्रति 10,000 पपुलेसनमा एकजनाभन्दा कम कुष्ठरोग प्रभावित व्यक्तिको सङ्ख्या भयो, कुष्ठरोग प्रभावित व्यक्ति देखिए भने ल इलिमिनेसन भयो, अर्थात् अभियान निवारण भयो भन्छौँ। तर मूल कुरा के हो भने व्यक्ति भनेको एउटा व्यक्ति भनेको जसलाई यो रोग लाग्यो अथवा रोगबाट प्रभावित भए त्यो व्यक्ति उसको लागि उही होस् ठुलो कुरा। त्यस कारण हाम्रो चाहना के हो भने अहिले पनि राष्ट्रिय स्तरमा यो रोग इलिमिनेसन भए तापनि व्यक्तिगत रूपमा यो रोगलाई अथवा जिल्लाको रूपमा, गाउँको रूपमा यो रोगलाई
के अरे इलिमिनेसन भएको मानिँदैन, तसर्थ यसको लागि हामीले अझै पनि थुप्रै काम गर्नुपर्नेछ र जुन काम स्वास्थ्य मन्त्रालय नेपाल सरकारले मात्रै एक्लै ले गरेर हुँदैन, यसमा तपाईँहरू जस्ता मिडिया पर्सनल लगायतका समाजका अन्य वर्गले यसमा गम्भीरतापूर्वक अर्थात् सकारात्मक रूपमा यसलाई प्रचार प्रसार यसको बारेमा प्रचार प्रसार गरिदिने को यो पनि एउटा रोग हो, अन्य रोग जस्तै रोग हो र अहिले पनि हेर्नुहुन्छ भने अहिले 2626 गत आर्थिक वर्षको अन्तिमसम्ममा 2626 पेसेन्टले औषधि उपचार गरिरहेको अर्थात् बिरामीले उपचार गरेको अवस्था छ। विगत 2-4-5 वर्षदेखि को यो अवस्था कहिले 200 घट्ने कहिले 200 बढ्ने अवस्थामा छ र खास गरेर तराईका केही जिल्लाहरू 16-18 जिल्लामा यो रोगको प्रिभेलेन्स अर्थात् रोगको जुन अवस्था छ रोगको अवस्था हाम्रो राष्ट्रिय जुन स्ट्यान्डर्ड छ अर्थात् राष्ट्रिय जुन हामीले प्रति 10,000 एउटा जुन भनेका थियौँ जसलाई हामीले इलिमिनेसन भन्यौँ त्यसभन्दा पनि अलिक बढिरहेकोले यसमा हाम्रो चासो बढी छ र हाम्रो फोकस अहिले ती बढी प्रिभेलेन्स भएका जिल्लाहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। अब म यता कण्डेल सरतर्फ जान चाहन्छु, तपाईँ मलाई लाग्छ झन्डै 27 वर्षभन्दा बढी समयदेखि यही कुष्ठरोगकै क्षेत्रमा निरन्तर कार्यरत हुनुहुन्छ, यो लामो समयको तपाईँको अनुभवले तपाईँको सिकाइले के भन्छ नेपालमा चाहिँ कुष्ठरोगको क्षेत्रमा? जस्तो अब सरकारले त निवारण घोषणा पनि गरिसक्यो, अघि सरले पनि विविध जानकारी दिनुभयो, कतिको उपलब्धि हासिल हुन सकेको छ, हामीले सन्तोष गर्नुपर्ने ठाउँ के छ, अझै चुनौतीहरू के कस्ता छन्, तपाईँले अनुभव गरेका कुरा भनिदिनुहोस् न। हामीले उल्लेखनीय उपलब्धि हासिल गरिसकेका छौँ राष्ट्रमा चाहिँ कुष्ठको क्षेत्रमा के छ भने नेपालको जुन कुष्ठ कार्यक्रमको जुन मोडालिटी छ नि त्यो चाहिँ विश्वका अरू देशहरूले पनि एडमायर गर्छन् भन्नाले धेरै राम्रो कुष्ठको काम भएको छ नेपालमा, नेपाल सरकारले जुन कार्यक्रमहरू लिएर गएको छ र लाग्छ त्यहाँनिर केही सन्तुष्टि लिने ठाउँहरू त छ, तर पनि के छ भने अघि सरले भनिसक्नुभयो यो सिद्धिएको छैन, हामी गन्तव्यमा पुगिसकेका छैनौँ, त्यस कारणले गन्तव्यमा पुग्नको लागि यात्रा जारी छ र मलाई लाग्छ के छ भने यो चाहिँ सगरमाथा चढेको जस्तै हो कि, कहिलेकाहीँ सगरमाथा चढ्दाखेरि जनरली के हुन्छ भने मान्छेहरू चढ्दै जान्छन् तर अन्तिममा पिकमा पुग्ने बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ त्यो, किनभने मान्छे थाकिसकेको हुन्छ, अरू धेरै कुराहरू भइसकेका हुन्छन्। अब के छ भने अब यो यसको इराडिकेसन भनेको यो अन्तिम हो, त्यस कारणले गर्दा अहिले चाहिँ अघि सरले पनि भनिसक्नुभयो कि विगत 2-3 वर्षमा चाहिँ बिरामीहरूको सङ्ख्या हेऱ्यो भने लगभग त्यही सङ्ख्यामा नयाँ बिरामीहरू आएको देखिन्छ, थपिएको देखिन्छ। यसको खास कारण चाहिँ के हो भने नेपाल सरकारले र विभिन्न अरू सङ्घ संस्थाहरूले इन्टेन्सिभली के प्रोग्रामहरू चाहिँ जिल्लामा लिएर गएको अवस्था छ, त्यस कारणले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू र विभिन्न कार्यक्रमहरू जिल्लामा गएको कारणले गर्दाखेरि ती कार्यक्रमहरू समुदायमा पनि पुगेको कारणले गर्दा अहिले चाहिँ समुदायमा जुन पहिला लुकेर रहेका केसहरू थिए ती केसहरू अहिले उपचारमा आइरहेका छन्, जसको कारणले गर्दा सङ्ख्यात्मक रूपमा कम देखिँदैन, तर यसको अर्थ यो होइन कि कार्यक्रम भएको छैन भन्ने कुरा चाहिँ होइन, कार्यक्रम चाहिँ भइरहेका छन् तर त्यही सङ्ख्यामा नयाँ बिरामीहरू थपिएका छन्, कारण के भने कार्यक्रम अझ प्रभावकारी रूपले तीव्र रूपले विभिन्न कार्यक्रमहरू चाहिँ जिल्लामा गइरहेका छन् समुदायमा गइरहेका छन्, त्यस कारणले नयाँ बिरामी आउने क्रम निरन्तर छ, त्यो एउटा पक्ष भयो र दोस्रो कुरा चाहिँ के छ भने यो कुष्ठरोगको क्षेत्रमा चाहिँ नेपालमा सबै स्वास्थ्य कर्मीहरू तालिम प्राप्त हुनुहुन्छ, केही बाँकी हुनुहोला तर धेरै मेजोरिटी औषधि उपलब्ध छ निको हुन्छ अनि तर समस्या चाहिँ अहिले पनि पूर्ण रूपले समाधान भइसकेको छैन, यसको पछाडि चाहिँ कारण के हो भने अघि सरले पनि प्रकाश पारिसक्नुभयो यो स्टिग्मा हो र यसलाई हेर्ने दृष्टिकोणमा जबसम्म हामीले परिवर्तन गर्दैनौँ तबसम्म जस्तो सुकै सरकारी तौरबाट र गैर सरकारी तौरबाट जस्तो सुकै व्यवस्था गरे तापनि किनभने त्यो सेवा लिने भनेको त समुदायले हो, लक्षित वर्ग भनेकै समुदाय हो, त्यस कारणले गर्दा जबसम्म हामीले हाम्रो सोचाइमा परिवर्तन गर्दैनौँ यो ब्याक्टेरियाको कारणले मात्रै लाग्ने रोग होइन कि यो के छ भने मान्छेको विचारले लाग्ने रोग पनि हो, त्यस कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो सोचाइमा परिवर्तन गर्दैनौँ र पुरानो विचारमा हामीले पूर्ण रूपले परिवर्तन गर्दैनौँ, समाजको एउटा मात्रै वर्गले परिवर्तन गरेर पुगेन कि आम नेपालीले नै यो सोचाइमा परिवर्तन गर्नुपर्छ र यसलाई अरू रोग जस्तै व्यवहार गर्नुपर्छ, तब त्यो अवस्था भयो भने
मलाई लाग्छ यो ठुलो समस्या चाहिँ वास्तवमा होइन. जस्तो मोहम्मद सर, अब अघि आँकडा यहाँले भन्नुभयो होइन, यतिको सङ्ख्यामा प्रत्येक वर्ष चाहिँ 3,32,00 हाराहारीमा चाहिँ कुष्ठ रोग अथवा कुष्ठ प्रभावितहरूको सङ्ख्या देखिँदै आएको छ. निवारण घोषणा पश्चात पनि यति सङ्ख्यामा देखिनुको पछाडि चुनौती के छन्, समस्या के छन्, केही कुरा अगाडि कर्णेल सरले पनि उजागर गर्नुभयो. तपाईँ नेपाल सरकारमा चाहिँ भन् लामो समयदेखि स्वास्थ्यकै क्षेत्रमा कार्यरत व्यक्ति हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ, किन बढिरहेछ, चुनौती कहाँ छ? संज्ञाजी, मूल कुरा अहिले भर्खर करेलजीले भने जस्तै यो क्रस कटिङ इस्यु एउटा भयो. अब हामीले इलिमिनेसन त गऱ्यौँ, नेसनल इलिमिनेसन गऱ्यौँ, तर फोकल गर्नुपर्ने आवश्यकता छ. जहाँ बढी केस छ त्यहाँ हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ. त्यसैको लागि हामीले सामाजिक जुन समस्याहरू छन्, स्टिग्मा र डिस्क्रिमिनेसनको कुरा हाम्रो समाजमा स्वास्थ्यको क्षेत्रले मात्रै गरेर पुग्दैन. मैले सुरुमा पनि अनुरोध गरेँ, शिक्षासँग जोडिएको चिज हो, समाजको चेतनासँग जोडिएको चिज हो, हाम्रो कल्चरसँग संस्कृतिसँग जोडिएको चिज हो. त्यसकारण कति मान्छे पढेर शिक्षाको कुरा हामीले गऱ्यौँ, अहिले शिक्षा होला तर संस्कृतिमा परिवर्तन नभएसम्म शिक्षाले मात्रै पुग्दैन. शिक्षामा त परिवर्तन भयो, औषधि गर्नुपर्छ, समयमा गएर जचाउनुपर्छ भन्ने त कुरा त आयो, तर संस्कृति जुन हाम्रो छ, संस्कार जुन हाम्रो छ, एकजनालाई टिबी रोग लाग्यो, एकजनालाई क्यान्सर रोग लाग्यो, क्यान्सर रोग लागेर सन्चो भएपछि उसको छोराछोरीसँग उसको घरमा हामी कल्चरली घुलमिल गर्छौँ, हामी रीतिरिवाजका कुराहरू गर्छौँ, तर कुष्ठ रोग कसैलाई लाग्यो र उसको उसलाई सन्चो भएर पनि उसको घरमा हामी फेरि आफ्ना सामाजिक रीतिरिवाज गर्न चाहँदैनौँ. यो कल्चरसँग जोडिएको कुरा भएकोले यसमा पनि परिवर्तन समयले गर्दै जाने चिज हो. निर्देशकज्यू, जस्तो अब व्यावहारिक शिक्षा भएन, किताबी ज्ञान चाहिँ भयो हामी आम नेपालीहरूमा, तर सोचाइमा परिवर्तन यो रोगप्रति अझै पनि छैन, अझै पनि छैन. र त्यसैको लागि अहिले भर्खर कलिजीले भने जस्तै यसमा नेपाल सरकारले मात्रै गरेर पक्का पनि नपुग्ने चिज हो. र त्यसैले गर्दा वर्षौँदेखि, डिकेट्स भइसक्यो, वर्षौँदेखि यसमा गैर सरकारी सङ्घ संस्थाहरूको ठुलो योगदान छ, ठुलो योगदान छ. जुन गैर सरकारी संस्थाहरूले पहिला आजभन्दा 50 वर्ष अगाडि जुन यो सामाजिक समस्या, जुन यो रोगलाई कसैले पनि स्वीकार गर्न चाहँदैनथे, त्यस बेलामा पनि गैर सरकारी सङ्घ संस्थाहरूले सेवा पुर्याउँदै आएको अवस्था छ. र आज पनि हामी हातेमालो गर्दै गैर सरकारी संस्थासँग नेपाल सरकारले सहयोग लिएर यो रोगलाई उन्मूलनै गर्ने अभियानमा हामी छौँ. निवारण त अहिले गऱ्यौँ, नेसनल निवारण गऱ्यौँ, तर जिल्ला निवारण भएन, गाउँ निवारण भएन, व्यक्ति निवारण भएन. व्यक्ति, गाउँ र जिल्ला निवारण गर्ने क्रममा छौँ. र त्यसको लागि अहिले हामीले स्थानीय तहका 75 जिल्लाका स्थानीय तहमा हामीले यो कुष्ठरोग दिवस मनाउनको लागि होस् वा इन्डेमिक डिस्ट्रिक्टहरूमा हामीले 27 लाखदेखि लिएर 30 लाखसम्म पैसा स्थानीय तहहरूलाई पनि पठाएको छौँ. स्थानीय लेभलमा यहाँहरूले कार्यक्रम सञ्चालन गरेर सचेतना अभिवृद्धि गर्नु पऱ्यो. औषधि भर्खरै कुरा आयो, औषधि त हामीले निःशुल्क उपलब्ध गराएकै छौँ, स्वास्थ्य कर्मीलाई तालिम दिएकै छौँ विभिन्न सङ्घ संस्थाको सहयोगमा. कडेलजीले भने जस्तै आनन्दवन कुष्ठरोग अस्पतालले, टिएलएमले जुन यसमा ठुलो सहयोग गरेको छ, आइएनएफले ठुलो सहयोग गरेको छ, यस्ता संस्थाहरू, लालगढ अस्पताल छ, यी संस्थाहरूले तालिम क्यापेसिटी बिल्ड गर्ने काम गरेको छ. स्वास्थ्य कर्मीको क्यापेसिटी बिल्डिङ गर्ने कुरा एउटा पाटो भयो, स्वास्थ्य कर्मीले दिने सेवा एउटा पाटो भयो भने अर्को पाटो जुन व्यक्तिको जहाँसम्म कुरा छ, तर व्यक्तिमा अवेरनेस ल्याउनको लागि अहिले हामीले गाउँपालिकाबाटै सुरु गरेका छौँ. गाउँपालिकाको जनप्रतिनिधि मार्फत यसलाई अवेर गराउने र यसमा यहाँहरूको भूमिका पक्का पनि अत्यन्तै महत्त्वपूर्ण छ. र यो इन्डेमिक जिल्लाहरू, जहाँ जहाँ बढी प्रिभलेन्ट भएका जिल्लाहरू, खास गरेर 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका जिल्लाहरूमा पनि यो रोगको रोगीहरूको सङ्ख्या अर्थात् प्रभावित व्यक्तिको सङ्ख्या बढी भएकोले हामीले अहिले आजको मितिमा हामीले मिनी ल्याब लेप्रोसी इलिमिनेसन क्याम्पेन गर्दैछौँ र जिल्लाहरूले आफ्नै स्तरबाट पनि यसलाई यसमा लाग्नका लागि प्रयासरत छन्. र विश्वास के छ भने आम समुदाय, आम जनसमुदायमा यसबारेको जुन चासो र चिन्ता छ, यो पनि रोग हो र यो रोग अरू रोगभन्दा कुनै किसिमको भिन्न होइन भन्ने जुन दिन हाम्रो विचार
मा परिवर्तन ल्याउँछौँ, त्यसपछि हामी पक्का पनि यो रोग हामी कहाँबाट पनि जिरोको अवस्थामा जुन पुर्याउने हाम्रो जुन लक्ष्य हो इराडिकेसन गर्ने, त्यसमा हामी पक्कै पुग्छौँ। समय अझै केही लाग्ला, किनभने मैले सुरुमा पनि अनुरोध गरेँ सचेतना भन्ने कुरा छिटै नआउने र कल्चरमा पनि र संस्कृतिमा पनि भयो। आजभन्दा 50 वर्ष अगाडिको कुरा हेर्नुभयो र 10 वर्ष अगाडिको कुरा हेर्नुभयो, आजको अवस्था हेर्नुभयो भने निकै परिवर्तन आएको छ, र जसमा सबै सङ्घ संस्था लगायतका समाजका विभिन्न वर्गको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यो उहाँले उजागर गर्नुभएको समस्यामा सहमत हुनुहुन्छ नि तपाईँ पनि? जस्तो अब लेप्रोसी मिसन नेपालको तपाईँ निर्देशक हुनुहुन्छ, लेप्रोसी मिसन नेपालले चाहिँ सचेतना जगाउने खालका के कस्ता कार्यक्रम गरिरहेको छ, र नेपाल सरकारसँगको समन्वयको कुरा अघि हामीले जोड्यौँ, कस्तो छ त समन्वय? समन्वय चाहिँ एकदम नै सुमधुर छ भन्नुपर्छ, र धेरै प्रोडक्टिभ फ्रुटफुल कोअर्डिनेसन छ नेपालमा, मैले अघि पनि यहाँलाई भनिसकेँ, र हामी सँगसँगै काम गर्छौँ, र किनभने हाम्रो कमन गोल हो र त्यसलाई मिट गर्नको लागि हामी नजिकमै रहेर काम गर्छौँ, किनभने जति नजिकमा रहेर काम गर्छौँ त्यति प्रभावकारी सर्भिसहरू बढी हासिल हुने, त्यस कारणले गर्दा छुट्टा छुट्टै काम गरेर खासै फाइदा छैन, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ के छ भने कुष्ठ रोग एउटा सामान्य रोग त हो, र यसको सुरुमै रोगको निदान भयो भने यो छिट्टै निको हुन्छ, तर ढिलो भयो भने अङ्गभङ्ग हुन्छ। तर अर्को एउटा कुरा चाहिँ के छ भने कुष्ठरोग को रोगको निदान भयो, रजिस्टरमा चाहिँ बिरामीको नाम लेखियो, बहु औषधि दियो, तर के छ भने त्यतिले मात्रै पुग्दैन, किनभने त्यो व्यक्ति जसले त्यो औषधि प्राप्त गर्छ उसले धेरै चुनौतीहरू फेस गर्नुपर्ने भएको कारणले गर्दा त्यो रोग निदान भएको बेलामा ड्युरिङ द ट्रिटमेन्ट आफ्टर द ट्रिटमेन्ट पनि त्यो मान्छेलाई चाहिँ नजिकबाट काउन्सिलिङको परामर्शको सपोर्टको र त्यो एक किसिमको माया ममता अथवा त्यो इज्जत जे दिनुपर्ने हो अथवा जे गर्नुपर्ने हो अरू परिवारको सदस्य जस्तै त्यो चाहिँ हामीले गर्नुपर्छ, र त्यसको लागि परिवारलाई पनि तयार गर्नुपर्छ। हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेले पनि त्यसलाई चाहिँ इग्नोर गर्नु मिल्दैन, कहिलेकाहीँ चाहिँ त्यो पक्षलाई इग्नोर गरिन्छ, मान्छे समस्यामा पर्छ कि पछि गएर, किनभने औषध लिएर गइसकेपछि त अनेक कुराहरू आउँछ, पिसाब फेर्दाखेरि पिसाबको रङ परिवर्तन होला, होइन, छालामा परिवर्तन होला, अब यी सबै कुराहरू त उसले फेस गर्दै जानुपर्छ, सबै कुराहरू आउँछ। त्यस कारणले गर्दा के छ भने हामीले त्यो कुरालाई पनि त्यतिकै जोड दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा के छ भने यो औषधि लिइसकेपछि कहिलेकाहीँ यो औषधि लिनुभन्दा अथवा रोगको निदान हुनुभन्दा अगाडि पनि रियाक्सन आउनसक्छ, ड्युरिङ द ट्रिटमेन्ट पनि रियाक्सन आउँछ, ट्रिटमेन्ट सिद्धिसकेपछि पनि रियाक्सन आउँछ। यदि त्यो रियाक्सनको प्रोपर म्यानेजमेन्ट भएन भने बिरामी चाहिँ अङ्गभङ्ग हुने अवस्थामा पुग्छन्। त्यस कारणले गर्दा नयाँ पत्ता लागेको बिरामीको लगभग मलाई लाग्छ 10-15% 20%का जति नयाँ बिरामीहरू जो छ नयाँ पत्ता लागेका त्यति बिरामीहरूले चाहिँ रियाक्सन डेभलप गर्छन्। त्यस कारणले गर्दा मैले यहाँनिर भन्न खोजेको कुरा के भने त्यत्तिकै रूपमा यो रेफरल सेन्टरहरूको पनि त्यत्तिकै ठुलो महत्त्व छ, र जो अङ्गभङ्ग भएका छन् उहाँहरूको अङ्गभङ्गमा त्यसलाई सर्जरी गरेर होइन रिकन्स्ट्रक्टिभ सर्जरी गरेर उहाँहरूलाई सामान्य देखाउनु पनि त्यतिकै आवश्यकता छ, किनभने स्टिग्मा भनेको जनरली मान्छेले हेर्दाखेरि अङ्गभङ्ग भएको हात औँला थ्याप्चिएको नाक हो के, त्यस कारणले गर्दा त्यसलाई हटाउन सक्यो भने मान्छे स्टिग्माबाट बच्छ एउटा कुरा। अनि अब तेस्रो कुरा चाहिँ के छ भने यो विशेष गरेर कुष्ठरोगीहरूमा चाहिँ कुष्ठप्रायित व्यक्तिहरूमा चाहिँ यो छोएको नथा पाउने के त्यो सुन्न हुने भएको कारणले इन्सेन्सिटिभ हुने भएको कारणले गर्दा सेन्सिटिभ लस हुने भएको कारणले गर्दा स्पर्श महसुस नहुने भएको कारणले गर्दा घाउहरू आइरहन्छ। त्यस कारणले गर्दा त्यो घाउको पनि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। ठुल्ठुला अल्सरहरू कहिलेकाहीँ त बिरामीहरू त्यो सेकेन्ड्री इन्फेक्सन भएर होइन त्यो अवस्थामा पनि अलि नाजुक अवस्थामा पनि आउने हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कम्प्लिकेसन म्यानेजमेन्ट पनि त्यत्तिकै आवश्यक छ। त्यस कारणले गर्दा नेपालमा रेफरल सेन्टरहरूको पनि त्यत्तिकै आवश्यकता छ। त्यस कारणले गर्दा कहिलेकाहीँ सहज रूपमा लिइन्छ, हामीले रोग निदान हुन्छ, औषधि दियो, रजिस्टरमा लेख्यो, औषधि सिद्धियो, रजिस्टरबाट निकाल्यो, आरएफटी भयो, होइन, विशेष रूपमै लिनुपर्छ हामीले त्यो पक्षलाई। हामीले यदि एड्रेस गरेनौँ भने अनि समस्या चाहिँ अलि जटिल बनेर जान सक्छ। त्यस कारणले गर्दा त्यो पक्षलाई पनि त्यत्तिकै जोड दिनुपर्छ, र लेप्रोसी मिसनले नेपालले विशेष गरेर त्यो पक्षलाई चाहिँ जोड दिएको छ, र हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि धेरै नै प्रस्तुत गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो भने मैले यहाँ प्रकाश पार्नुपर्छ कि जो बिरामीहरू आउनुहुन्छ हामी कहाँ उपचार हुन्छ,
अङ्गभङ्गको अवस्थामा हुनुहुन्छ, अङ्गभङ्गलाई हामीले रिपेयर गर्छौँ, उहाँहरू सामान्य देखिनुहुन्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूलाई त्यही समुदायमा लगेर इन्टिग्रेसन गर्नुपर्छ. जब ती व्यक्तिहरूलाई त्यही समुदायमा लगेर इन्टिग्रेसन गर्यो भने अरूले देख्छ के, अरूले जब देख्छ नि त्यो चाहिँ त्यो ज्वलन्त उदाहरण हो के, त्यो एउटा सफलताको उदाहरण हो. हामीले 10 चोटि मुखले भन्नुभन्दा ती व्यक्तिहरूलाई फेरि समुदायमा लगेर एउटा इज्जतपूर्वक एउटा डिग्निफाइड लाइफ जिउने वातावरण भयो र समाजका अरू क्रियाकलापहरूमा उहाँहरूले भाग लिन सुरु गर्नुभयो भने समाजका अरू मान्छेहरूले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउँछ, त्यो चाहिँ धेरै प्रभावकारी चाहिँ त्यो हुन्छ. त्यस कारणले गर्दा हामीले च्याम्पियन्सहरू भन्छौँ कि, जो सफल उदाहरणहरू समुदायमा देखाउनुपर्छ. त्यसले गर्दा 10 चोटि मुखले भनेको र उहाँहरूले आँखाले देख्नुभयो भने उहाँहरूको त्यो सोचाइमा परिवर्तन ल्याउन चाहिँ त्यो प्रभावकारी हुन्छ. त्यस कारणले गर्दा त्यतातिर पनि हामीले जोड दिन्छौँ. अब यिनै कुराहरूमा चाहिँ हामी अलिकति अहिले फोकस गरिरहेका छौँ र नेपालमा यसरी हामीले काम गर्दै आइरहेका छौँ. हस्, धन्यवाद सर. हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. अन्त्यमा थप केही प्रकाश पार्न चाहनुहुन्छ कि अरू कुरा? अन्तिम छोटोमा, अन्तिममा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, अघि भर्खर सभाकारजीले क्लिनिकल फिचर्स लगाएर डायग्नोस्टिक ट्रिटमेन्टका कुरा, समयमा उपचारको कुरा, यो महत्त्वपूर्ण कुरा हो. किनभने डायग्नोसिस भयो, उसले उपचार राम्रोसँग समयमै र पुरा मात्रा उपचार गरेन, समाजमा स्थापित भएन, रिहेबिलिटेसन भएन, यी तमाम कुराहरू भएकोले यी समाजका सबै वर्गसँग मेरो अनुरोध के हो भने, अरू अरू रोगलाई जसरी तपाईँले लिनुभएको छ त्यस्तै यो रोग पनि रोग हो भन्ने कुरा मात्रै सोच दियो भने हामी यो रोगबाट मुक्ति पाउँछौँ. त्यसमा अरू केही गर्नु पर्दैन, अरूमा पनि औषधि खाने हो, अरूमा पनि सर्जिकल अपरेसन गर्ने हो. डिसेबिलिटीको जहाँसम्म कुरा छ, समयमै उपचार गर्यो र समयमा पुरा मात्रा खाएपछि डिसेबल हुन पाउँदैन, अङ्गभङ्ग हुन पाउँदैन. र मूल कुरा यो यसलाई एक्सेप्टेन्सको जहाँसम्म कुरा छ, मान्यताको जहाँसम्म कुरा छ, इज्जत सम्मानको कुरा छ, यति मात्रै मेरो अनुरोध के हो भने, समाजका प्रत्येक वर्गसँग मेरो अनुरोध के हो भने, यो रोग पनि रोग हो, अरू रोग पनि रोग हो. रोग र समस्यालाई हामीले एकै किसिमले, जसलाई जस्तो किसिमले एड्रेस गर्नुपर्ने हो, सम्बोधन गर्नुपर्ने हो, त्यसरी हामीले गरिदिउँ भने पक्का पनि कुष्ठरोगबाट हामी, हाम्रो नेपाल पनि फ्री हुनसक्छ र हाम्रो समाज पनि कुष्ठरोग फ्री अर्थात् जिरो कुष्ठरोगको अवस्था जुन हाम्रो छ त्यो हुनसक्छ. कुष्ठपीडित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले विशेष गरेर कार्यक्रमहरू तयार गर्दाखेरि उहाँहरूको सहभागिता, मिनिङफुल पार्टिसिपेसन भयो भने हाम्रा कार्यक्रममा अझ प्रभावकारी हुन्छन् होला. त्यस कारणले गर्दा कुष्ठपीडित व्यक्तिहरूलाई पनि हामीले पार्टनरसिपमा लिएर हाम्रा कार्यक्रमहरू चाहिँ समुदायमा लिएर जानुपर्छ भन्ने चाहिँ मान्यता मैले राख्छु, र त्यतातिर हामीले जोड पनि दिइरहेका छौँ र त्यही अनुसार चाहिँ हामीले काम पनि गर्दै आइरहेका छौँ. तर उहाँहरूको अझ सक्रिय सहभागिता भयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण समय र जानकारी हामीलाई उपलब्ध गराइदिनु भएकोमा. हस्, हामी टिभी टुडेलाई विशेष गरेर यो मौका दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद गर्न चाहन्छौँ. दर्शकवृन्द, कुष्ठरोग मुक्त समाज निर्माण, बालबालिकाहरूमा शून्य अपाङ्गता हाम्रो अभियान भन्ने नाराका साथ 65 औं विश्व कुष्ठरोग दिवस अहिले हामी मनाइरहेका छौँ. यसै परिप्रेक्ष्यमा केन्द्रित रहेर आज हामीले कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक मोहम्मद दाउद एवं लेप्रोसी मिसन नेपालका निर्देशक शोभाकर कणेलसँग विशेष कुराकानी गऱ्यौँ. यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ. हवस् त, नमस्कार.